एकदमै विश्वासीय योग्य होइन, तर यो चाहिँ दुष्ट दास हो। दुष्ट दासको बारेमा प्रभु यीशु मसीह चाहिँ भन्नुभयो यो दृष्टान्तमा चाहिँ। यो दृष्टान्त चाहिँ हामीलाई एउटा कुरा बताउनुहुन्छ। हाम्रो खाममा खसेर, जसरी हामी लुका समाचार 12 अध्यायमा हामी पढेको छौँ, कसरी हामी चाहिँ प्रभु यीशु मसीहको निम्ति हामी तयार भएर हामी वेट गर्नुपर्छ भनिकन, तिमीहरूको खम्मर कसिएका र तिमीहरूको बत्तीहरू बलिरहेका हुन् भनिकन, हामी चाहिँ जब हामी प्रभु यीशु मसीहको लागि, प्रभु यीशु मसीहको दोस्रो आगमनको लागि हामी तयार हुनुपर्छ भनिकन हामी आशा गर्छौँ भने हामी चाहिँ यस्तो प्रकारको हामी चाहिँ तयार हुनुपर्छ। यो चाहिँ बिजी वाचिङ, हामी जो चाहिँ प्रभु हामीलाई दिनुभएको कामलाई हामी गर्दै खाममा खसिएका, यो चाहिँ हामी हुनुपर्छ भनिकन हामीलाई सबैलाई प्रभु चाहिँ हामीलाई यो काम दिनुभएको छ। यो काम हामी चाहिँ गर्दै हाम्रो प्रभुको निम्ति हामी वेट गर्नुपर्छ भनिकन, हामी एकदमै रेडी तयार भएर बस्नुपर्छ भनिकन यो दृष्टान्तको बारेमा हामी बुझ्न सक्छौँ। हुन्छ हजुर। जुममा पनि तपाईको म्युट खोलिदिनुस् न। जुममा फेसबुकमा जाँदैछ, मिल्छ? दुईटैमा गर्दा हुन्छ। ल हुन्छ हजुर, ल हुन्छ हजुर। ल यो दृष्टान्तमा चाहिँ यो दुष्ट दासको बारेमा फेरि यस्तो लेखिएको छ। 24 पदमा चाहिँ पढ्नु होला, माफ गर्नुहोस्, यो 50 पद चाहिँ पढ्नु होला, 50 र 51। कसैले पढ्न सक्छ? मलाई सहायता गर्न सक्छ? यो दुष्ट दासको बारेमा 50 मत्ती सुसमाचार 24 अध्यायको 50 र 51 पद। त्यसले उनको बाटो हेरेकै हुँदैन, जुन घडीको विषयमा त्यसलाई थाहै हुँदैन, अनि उनले त्यसलाई काटी डिटुवा पार्नेछन् र त्यसको भाग कपटीहरूसित ठहराइनेछन्। त्यहाँ रुवाबवासी र दारा पिटाइ हुनेछन्। एउटा कुरा यो दुष्ट दासको बारेमा लेखिएको छ। यो चाहिँ त्यस दासका मालिकले त्यो दिन आउनेछन् जुन दिन त्यसले उनको बाटो हेरेको हुँदैन। यो दुष्ट दास चाहिँ एउटा कुरा एकदमै यो दुष्ट दासलाई थाहा छैन प्रभु यीशु मसीहको आगमनको बारेमा। यो चाहिँ एकदमै आउनुहुन्छ, जुन घडी चाहिँ हामीलाई सोच्दै नसोचेको घडीमा आउनुहुन्छ भनिकन यो दासको चाहिँ एकदमै थाहा छैन यो दासले गर्दा। यस कारणले गर्दा जब ढिलो भयो, यस्तो प्रकारको केस हो 48मा 48मा, तर त्यस दुष्ट दासले मेरा मालिक आउन ढिलो गर्नुहुन्छ भनिकन। जब ढिलो हुन्छ के गर्नुपर्छ, ढिलो भएको समयमा के गर्नुपर्छ यो दासलाई थाहा छैन। यो चाहिँ एउटा इम्पोर्टेन्ट मुख्य कुरा चाहिँ हामी बुझ्नुपर्छ। यो दृष्टान्तमा चाहिँ एउटा एकदमै विश्वासयोग्य बुद्धिमान दास छ। यो बुद्धिमान दास चाहिँ जो काम मालिकले दिनुभएको छ, यो काम एकदमै इमानदार काम गर्नुहुन्छ। यो गरेर एकदमै धन्यको दास जस्तो छ, जसरी 44 पदमा लेखिएको छ। तर यो दुष्ट दास चाहिँ एउटा कुरा यो दासलाई एकदमै थाहा छैन, नसोचेको घडीमा मालिक आउनुहुन्छ भनिकन। हामी पनि एउटा कुरा बुझ्नुपर्छ, जब प्रभुको आगमन ढिलो हुन्छ भने हामी कसरी लगातार हाम्रो प्रभुको निम्ति वेट गर्नुपर्छ, तयार बस्नुपर्छ भनिकन। यो दृष्टान्तको एउटा टाइटल चाहिँ हामी दिन सक्छौँ। यो चाहिँ बिजी वाचिङ। हामी चाहिँ काम गर्दै गर्दै हाम्रो प्रभुको निम्ति हामी चाहिँ वेट गर्नुपर्छ, हामी जग्गा रहनुपर्छ भनिकन एकदमै बिजी वेटिङ यस्तो हामी बुझ्न सक्छौँ। यसको अर्थ चाहिँ यो दासको चाहिँ यो कुरा
थाहा छैन। यसकारणले गर्दा जब मालिक आउनुभयो 51 पदमा यस्तो लेखिएको छ, अनि उनले त्यसलाई खाँटी 2 टुक्रा पार्नेछन् भनिकन। यो चाहिँ जब प्रभु यीशु मसीह आउनुहुन्छ, प्रभु यीशु मसीह चाहिँ हामी सोच्दै नसोचेको घडीमा आउनुहुन्छ भनिकन हामी बुझ्नुपर्छ। जब ढिलो भयो भने हामी पनि फेरि हामी एकदमै प्रभुको निम्ति रेडी भएर, तयार भएर जो काम चाहिँ प्रभु हामीलाई दिनुभएको छ यो चाहिँ हामी गर्नुपर्छ। जो धेरै प्रकारको काम चाहिँ प्रभु हामीलाई दिनुभएको छ, हामी यो काम जो चाहिँ प्रभु हामीलाई दिनुभयो यो काम गर्दै बिजी जस्तो हुनुपर्छ। किनभने 44 पदमा लेखिएको छ, त्यो दास धन्य हो जसलाई त्यसका मालिकले अनि आउँदा त्यस्तै गरिएको भेटाउनेछन्। यो यस्तो प्रकारको हामी पनि हामी वेट गर्नुपर्छ भनेर हामी बुझ्न सक्छौँ यो दृष्टान्तको द्वारा। यो दृष्टान्तको द्वारा हामी कसरी हामी चाहिँ लुकास समाचार 12 अध्यायको 35 पदमा लेखिएको छ, हाम्रो खम्मर कसिएको यो कुरा चाहिँ हामीलाई बताउनुहुन्छ भनेर बुझ्नुपर्छ। तर दोस्रो एउटा दृष्टान्त छ, अङ्ग्रेजीमा चाहिँ यो दृष्टान्तलाई हामी भन्छौँ बिजी वाचिङ। He does not know the imminent return of the Lord Jesus Christ. प्रभु यीशु मसीह चाहिँ एकदमै आउनुहुन्छ, सोच्दै नसोचेको घडीमा आउनुहुन्छ भनिकन यो दास चाहिँ बुझेको छैन। यो दासलाई यो कुरा चाहिँ थाहा छैन। प्रभु यीशु मसीह चाहिँ एकदमै नसोचेको घडीमा आउनुहुन्छ भनिकन। तर अरू एउटा कुरा यो दासको बारेमा लुका सुसमाचार 12 अध्यायमा लेखिएको छ। फेरि मेरोसँग लुका सुसमाचार 12 अध्यायमा आउनु होला। हामी 3टा दृष्टान्तहरू हामी हेर्दछौँ एउटा कुरा बुझ्नलाई। यो चाहिँ लुका सुसमाचार 12 अध्यायमा लेखिएको 35 पदमा लेखिएको कुरा या वचनलाई बुझ्नलाई हामी कोसिस गर्दै आउँदछौँ। तो पहिलो दृष्टान्तमा चाहिँ एउटा कुरा हामी बिजी वाचिङ, एकदमै बिजी भएर हामी चाहिँ जग्गा राख्नुपर्छ जो काम प्रभु हामीलाई दिनुभएको छ। जब प्रभु ढिलो हुन्छ, प्रभुको आगमन चाहिँ हामी कसरी लगातार हामी कन्टिन्युअली वेट गर्नुपर्छ बिजी भएर हामी यो दृष्टान्तमा हामी हेर्छौँ। तर अरू एउटा कुरा चाहिँ यो दृष्टान्तको द्वारा ढिलो भयो भने हामी के गर्नुपर्छ हामी बुझ्न सक्छौँ। 12 लुका समाचार 12 अध्यायको 47 पढ्न होला। यो दासको बारेमा लेखिएको छ। अनि जुन दासलाई आफ्नो मालिकको इच्छा थाहा थियो तर आफूलाई तयार पारेन, न त तिनको इच्छा अनुसार नै गर्यो, त्यसैले धेरै कोर्रा खानेछ। यो दासको बारेमा ये ठीक यो जो चाहिँ दृष्टान्त मत्ती समाचार 26 अध्यायमा लेखिएको छ, यता पनि लुका समाचार 12 अध्यायमा पनि हामी पाउँछौँ। यो दासको बारेमा अरू एउटा कुरा लुका समाचारमा लेखिएको छ। अनि जुन दासलाई आफ्नो मालिकको इच्छा थाहा थियो, यो इच्छा चाहिँ प्रभु यीशु मसीह या मालिकको इच्छा चाहिँ एकदमै जो काम दिनुभएको छ विश्वास योग्य भएर बुद्धिमान जस्तो यो काम चाहिँ गर्नुपर्छ भनिकन यो प्रभुको यो मालिकको इच्छा थियो। इच्छालाई यो चाहिँ यो दासलाई यो आफ्नो मालिकको इच्छा थाहा थियो तर आफूलाई तयार पारेन भनिकन त्यो राम्रो गरी लेखिएको छ। न त तिनको इच्छा अनुसार नै गरियो, तयार भएन तर प्रभुको इच्छालाई पनि पुरा गरेको छैन। यस्तो प्रकारको यो दासको बारेमा लेखिएको छ। हामी चाहिँ के बुझ्न सक्छौँ, के कुरा हामी सिक्न सक्छौँ यो दृष्टान्तको द्वारा? हाम्रो खम्मर चाहिँ हामी खसिएर हाम्रो प्रभुको निम्ति तयार हुनुपर्छ भनिकन सबैलाई प्रभु चाहिँ काम दिनुभएको छ। जो पढ्नुहुन्छ, पढाइ गर्ने, पढाइमा या चाहिँ घरको काम दिनुभएको छ, नानीहरूलाई एकदमै सम्हाल्नुपर्छ टु ब्रिङ अप द चिल्ड्रन। तर धेरै प्रकारको कामहरू प्रभु हामीलाई दिनुभएको छ। मण्डलीमा सेवकमा प्रभु चाहिँ हामीलाई दिनुभएको छ। हामी लगातार जसरी हजुरहरू गर्नुहुन्छ हामी चाहिँ मेहनत गर्नुपर्छ, तर हामी चाहिँ परिश्रम पनि गर्नुपर्छ। गर्दै हामी चाहिँ प्रभुको निम्ति हामी वेट गर्नुपर्छ भनिकन तेसलोनिका मण्डलीमा यस्तो भयो। पहिलो तेसलोनिका किताबमा आउनु होला,
दोस्रो तेस्सलोनिकी किताबमा माफ गर्नुहोस्, दोस्रो तेस्सलोनिको किताबमा आउनुहोला। जब प्रेरित पौलले गर्दा उनीहरूलाई प्रभु यीशु मसीहको आगमनको बारेमा लेख्नुभयो, उनीहरू चाहिँ एकदमै कामहरू छोडेर उनीहरू चाहिँ प्रभुको निम्ति एकदमै तयार हुनलाई यस्तो प्रकारको गर्नुभयो। तर प्रेरित पौल चाहिँ उनीहरूलाई एउटा चेतावनीको रूपमा यो कुरा चाहिँ लेख्नुभयो। दोस्रो तेस्सलोनिकी 3 अध्यायमा आउनुहोला। दोस्रो तिमोथी तेस्सलोनिकी 3 अध्यायमा 3 अध्यायको 10 पददेखि पढ्नुहोस्, 10 पददेखि 12 पदसम्म। किनकि तिमीहरूसँग रहँदा पनि हामीले तिमीलाई यो आज्ञा दिएका थियौँ, यदि कोही काम गर्न चाहँदैन भने त्यसले नखाओस् पनि। किनकि हामी सुन्छौँ तिमीहरूको बिचमा कतिपय बेठिक चाल चल्नेहरू छन् रे, जसले पटक्कै काम गर्दैनन् त अर्काको काममा हात हाल्छन्। अब यस्ताहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा हामी आज्ञा र अर्थी दिन्छौँ, चुपचापसित तिनीहरूले काम गरून् र आफ्नै रोटी खाउन्। यसको अर्थ चाहिँ बिजी, हामी काम गर्दै प्रभुको निम्ति हामी वेट गर्नुपर्छ भनिकन तेस्सलोनिके मण्डलीमा यो दोस्रो आगमनको बारेमा जब चाहिँ प्रेरित पौलले गर्दा बताउनु भयो, उनीहरू चाहिँ कामहरू छोडेर एकदमै मण्डलीमा आएर यस्तो प्रकारको जीवन, डिसअर्डरली जीवन उनीहरूको थियो। उनीहरूको लागि एउटा चेतावनी दिनु, हामी चाहिँ वेट गर्नुपर्छ, तयार भएर प्रभुको आगमनको बारेमा हामी तयार भएर बस्नुपर्छ। तर जो काम चाहिँ प्रभु हामीलाई दिनुभयो, हामी निरन्तर एकदमै इमान्दारसित हामी चाहिँ काम गर्नुपर्छ भनिकन खम्मा कसिएको कुरा यो चाहिँ हामीलाई यो दृष्टान्तको द्वारा हामी बुझ्न सक्छौँ। तर फेरि आउनु होला दोस्रो एउटा हामी दृष्टान्तमा हामी जानेछौँ। मत्ती सुसमाचार 24 अध्यायमा आउनु होला। फेरि यो मत्ती सुसमाचार 24 अध्यायमा और एउटा दृष्टान्त चाहिँ प्रभु यीशु मसीह बताउनु भएको छ। यो मुख्य उद्देश्य चाहिँ यो दृष्टान्त जो चाहिँ प्रभु यीशु मसीहले गर्दा भन्नुभयो, उसको मुख्य उद्देश्य चाहिँ 44 पदमा लेखिएको छ। यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन् भनिकन एकदमै इम्पोर्टेन्ट कुरा प्रभु यीशु मसीहले गर्दा गर्नुभयो। तर यो बुझ्नलाई पनि दृष्टान्त चाहिँ दिनुभएको छ। पहिलो दृष्टान्तमा बिजी वाचिङ, हामी चाहिँ जागा राख्नुपर्छ। बिजी जो काम चाहिँ प्रभुले हामीलाई दिनुभएको छ, प्रभुको इच्छालाई एकदमै हामी प्रभुको वचनद्वारा बुझ्नुभयो। प्रभु चाहिँ प्रभुको दासहरूद्वारा एकदमै बुझ्नुभयो कसरी हामी प्रभुको या जो काम चाहिँ हामीलाई दिनुभयो यो काम गर्नुपर्छ, बिजी चाहिँ हुनुपर्छ। हामी चाहिँ एकदमै खम्मा कसिएको जीवन हामी जिउनुपर्छ। तर यो इच्छा जानेर यो इच्छाको अनुसार हामी गर्दैनौँ भने हामी चाहिँ यस्तो प्रकारको यो दृष्टान्तमा भएको दुष्ट दासको बारेमा लेखिएको कुराहरू चाहिँ हामी पनि चेतावनीको रूपमा लिनुपर्छ भनिकन। तर दोस्रो एउटा दृष्टान्त चाहिँ हामी 25 अध्यायमा हामी पाउँछौँ। मत्ती सुसमाचार 25 अध्याय। हामीलाई थाहा छ एकदमै वी आर अल फेमिलियर विथ दिस प्याराबल अल्सो फ्रम 1 to 13, 1 देखि 13 पदसम्म यो चाहिँ 10 कन्याको दृष्टान्त यो चाहिँ लेखिएको छ नेपालीमा भने। हामीलाई थाहा छ यसमा चाहिँ 5 बुद्धिमती र 5 मूर्ख थियो भनिकन दोस्रो पदमा लेखिएको छ। यो दृष्टान्त चाहिँ हामी कसरी लिनुपर्छ, जसरी लुका समाचार 12 अध्यायको 35 पदमा लेखिएको छ, खम्मा कसिएका र बत्ती एम चाहिँ कस्तो हुनुपर्छ, झेलिएको हुनुपर्छ भनिकन यो चाहिँ हाम्रो प्रभुको दोस्रो आगमनको बारेमा कसरी हामी तयार हुनुपर्छ भनिकन हामीलाई बताउनुहुन्छ। 12 अध्यायको फेरि म पढ्दछु। लुका समाचार 12 अध्यायको 35 पदलाई, तिमीहरूका कम्मर कसिएको र तिमीहरूको बत्तीहरू बलिरहेका हुन्, बत्तीहरू बलिरहेका हुन्। दोस्रो यो भागको बारेमा यो दृष्टान्त हामी लिन सक्छौँ। यो 10वटा कन्याको यो दृष्टान्तमा चाहिँ हामी 5 बुद्धिमती र 5 मूर्खहरूलाई हामी हेर्छौँ। हामीलाई सबैलाई थाहा छ चाहिँ ब्राइड ग्रुम क्यारिड,
5 पदमा यस्तो लेखिएको छ, तर दुलहाले ढिलो गर्दै ती सबै निन्द्राले लट्ठा भए। ढिलो गर्दा जब ढिलो भयो चाहिँ दुलहाले ढिलो गर्नुभयो, तर के भयो, सबै निन्द्राले लट्ठा भए। सबैजना 10 जना चाहिँ, तर के भयो, तर मध्यरातमा जसरी 6 पदमा लेखिएको छ, ठुलो आवाज आयो, हेर दुलहा आउँदैछन्। तर हामीलाई थाहा छ, तर तीमध्ये यो बुद्धिमतीहरूले गर्दा बत्तीहरू लायो, तर तेल पनि लायो, तर मूर्खहरूले गर्दा बत्ती लायो, तर तेल चाहिँ लाएको छैन। यो दृष्टान्तमा पनि एउटा कुरा हामी बुझ्न सक्छौँ, ढिलो भयो भने के हुन्छ भनिकन उनीहरूलाई थाहा छैन यो कुरा चाहिँ। When the Lord delays, what to do they do not know, as we have seen in the first parable also. When the Lord delays, we have to be continually faithful and we have to continually working. ढिलो भयो भने हामी लगातार खम्मर कसिएको यो चाहिँ यस्तो प्रकारको जीवन हुनुपर्छ। हामी काम चाहिँ एकदमै गर्नुपर्छ, विश्वास योग्य या बुद्धिमान दास जस्तो हामी गर्नुपर्छ भनिकन प्रभुको इच्छालाई बुझेर प्रभुको इच्छाको अनुसार चाहिँ हामी गर्नुपर्छ भनिकन पहिलो दृष्टान्तमा। दोस्रो दृष्टान्तमा चाहिँ ढिलो भयो भने हामी के गर्नुपर्छ यो चाहिँ हामी बुझ्नुपर्छ। हाम्रो प्रभु यीशु मसीहको आगमन ढिलो भयो भने यो साथै यो चाहिँ हामी बत्तीहरू लाउनुपर्छ, तेल पनि हुनुपर्छ भनिकन यो दृष्टान्तको बारेमा हामी यो दृष्टान्तको द्वारा हामी बुझ्न सक्छौँ। यो 25 अध्यायको 13 पदमा यस्तो लेखिएको छ। मत्ती समाचार 25 को 13 पद पढ्नु होला, कसैले पढ्नुहोस्। तिमीहरूलाई न त मानिसका पुत्रको आउने दिन न त घडी नै थाहा छ। यो यस कारणले गर्दा हामी चाहिँ जागा रहनुपर्छ भनिकन यो दृष्टान्तलाई एउटा टाइटल हामी दिन्छौँ, बिजी वेटिङ। पहिलो दृष्टान्तको बिजी वाचिङ, अनि कसरी नेपालीमा भन्नुपर्छ मलाई थाहा छैन। बिजी वाचिङ फर्स्ट प्याराबल, दोस्रो यो दृष्टान्त चाहिँ बिजी वेटिङ। हामी चाहिँ एकदमै प्रभुको आगमनको लागि एकदमै तयार बसेर एकदमै वेट गर्दछौँ। we are waiting or you are watching for the coming of the Lord Jesus Christ. तर हामी के गर्नुपर्छ, बिजी वाचिङ अर्थ चाहिँ हाम्रो हृदयमा चाहिँ एउटा कुरा हामी राख्नुपर्छ, हाम्रो प्रभु चाहिँ एकदमै हाम्रो नासैचोको घडीमा आउनुहुन्छ। यदि ढिलो भयो भने हामी के गर्नुपर्छ, यो तेल चाहिँ हाम्रो बत्तीहरूमा हुनुपर्छ भनिकन। They all slept, everybody slept, right? यो स्लिपिङ निन्द्रामा सबै लट्ठे भनिकन यो चाहिँ सुत्नु भयो। यो उनीहरू चाहिँ उसको बारेमा पनि लेखिएको छ, सबैजना सुत्नुभयो। तर यो 5वटा यो बुद्धिमतीहरूको यो बत्तीमा चाहिँ तेल पनि उनीहरू लायो भनिकन हामी यो एकदमै दृष्टान्तलाई बुझ्नलाई हामी कोसिस गर्छौँ। किन लुका समाचार 12 अध्यायको 35 पदमा तिमीहरूको बत्तीहरू जलिएको यो कुरा चाहिँ भन्नुभयो प्रभु चाहिँ। हाम्रो जीवनमा यस्तो हुनसक्छ, जब प्रभु यीशु मसीहको आगमन ढिलो भयो भने हाम्रो विश्वास या आत्मिक जीवनमा धेरै कुरा आउनुहुन्छ भनिकन। एउटा चाहिँ निन्द्रा, दोस्रो कुरा चाहिँ यो तेल नभएको एउटा जीवनको विषय पनि हाम्रो जीवनमा आउनुहुन्छ भनिकन एउटा ठुलो आवाज आयो मध्यरातमा चाहिँ। उनीहरू सबैजना निन्द्रामा थियो, तर 5 जना चाहिँ उनीहरूको साथ चाहिँ सँगै तेल पनि थियो। लुका सुसमाचार 21 अध्यायमा पढ्नुहोला। 21 अध्यायमा एउटा कुरा लेखिएको छ, 34 to 36, 34 देखि 36 सम्म पढ्नुहोला। कसैले मद्दत गर्नुहोस्। होशियार बस, कहीं वाक्का ब्याक्क पार्ने अचक्लीपन, मतवालापन र जीवनका फिक्रीहरूले तिमीहरूका हृदयहरू दबाउलान् र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला, किनकि पासो चाहिँ त्यो सम्पूर्ण पृथ्वीमा बस्नेहरू सबैमाथि आइपर्नेछ।
यसै कारण यी सबै पर्याउने कुराहरूदेखि उम्कन र मानिसका पुत्रको सामु उभिनको निम्ति योग्य ठहरिनलाई तिम्रो जागर हो र सधैँ प्रार्थना गर। यस्तो लेखिएको छ, कति राम्रो गरी लेखिएको छ हेर्नु होला। हामी चाहिँ यस्तो प्रकारको हामी बत्तीहरू हामी चाहिँ एकदमै जलाइरहेको कुरा हामी चाहिँ गर्नुपर्छ भनिकन यो भागमा चाहिँ यस्तो लेखिएको छ। अनि आफ्नो विषयमा होसियार बस, कहीँ व्याख्या पर्ने छल्कीपन, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूको हृदयहरूलाई दबाउलान्। यो चाहिँ हाम्रो जीवनमा आउँछ जब चाहिँ यो संसारको फिक्रीहरू हामीलाई ओभरचार्ज गर्नुहुन्छ भनिकन हामी चाहिँ तिमीहरूको हृदयहरूलाई दबाउलान्, दबावट आउँछ भनिकन हाम्रो जीवनमा जब यस्तो प्रकारको अनुभव छ भने हामी हाम्रो जीवनमा चाहिँ यस्तो तयार भएर प्रभुको आगमनको लागि वेट गर्नु चाहिँ एकदमै हामी चाहिँ गर्नु सक्दैनौँ, गाह्रो पर्छ हाम्रो निम्ति। यस कारणले गर्दा हामी चाहिँ एकदमै होसियार हुनुपर्छ। यो संसारको कुराहरू जसरी यो 34 पदमा लेखिएको छ चाहिँ हामी एकदमै होसियार भएर हाम्रो जीवन चाहिँ जिउनुपर्छ भनिकन। तर यो चाहिँ एउटा निन्द्राको बारेमा लेखिएको छ, आत्मिक जीवनमा कसरी हाम्रो जीवनमा यो अल्छीपन निन्द्रा आत्मिक जीवनमा आउनुहुन्छ भनिकन एकदमै वी डु नट नो, अनअवेयर्स हामी चाहिँ हामीलाई थाहा छैन। तर यो संसारले एकदमै बिस्तारै बिस्तारै हाम्रो जीवनमा यस्तो प्रकारको दबाउलाई लाउनुहुन्छ। हामी चाहिँ अल्छीपन हाम्रो आत्मिक जीवनमा आउँछ। तर हामी चाहिँ प्रभु यीशु मसीहको आगमन ढिलो भयो भने हामी कसरी जिउनुपर्छ भनिकन हामी चाहिँ यो चाहिँ नबुझिकन हामी प्रभुको आगमनको निम्ति हामी तयार भएर रेडी भएर हामी जागा रहेर हामी वेट गर्न सक्दैनौँ भनिकन हामी बुझ्नुपर्छ। यस कारणले गर्दा यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो। यो संसार चाहिँ यस्तो प्रकारको कुरा दबाव चाहिँ हाम्रो जीवनमा आउनुहुन्छ। तर हामी एकदमै खास कुरा आत्मिक जीवनमा चाहिँ जो खास कुरा हो यो छोडेर हामी संसारमा हामी जीवन बिताउनेछौँ भनिकन यो संसारको यो अभिलाषाहरू आकर्षणीय चिजहरू पनि एकदमै हामीलाई प्रभु यीशु मसीहदेखि टाढा लाएर हामी विश्वासको जीवनमा चाहिँ एकदमै बत्तीहरू जसरी चाहिँ हाम्रो जीवनमा एकदमै लाइटिङ जस्तो आयल जस्तो तेल जसी चाहिँ एउटा कुरा चाहिँ हाम्रो जीवनमा नभएको कारणले गर्दा हामी चाहिँ प्रभु यीशु मसीहको आगमनमा चाहिँ हामी यस्तो प्रकारको नष्ट हामी पनि पाउँछौँ भनिकन हामी चाहिँ प्रभु हामीलाई छोड्नुहुन्छ भनिकन हामी बुझ्नुपर्छ। तर अरू एउटा कुरा हामी बुझ्नलाई कोसिस गर्छौँ यो बत्तीहरूको बारेमा। मत्ती सुसमाचार 5 अध्यायमा आउनुहोला। मत्ती 5 अध्यायमा यो 3टा कुराहरू छन्। यो बत्तीहरू कसरी हामी जलिरहनुपर्छ भनिकन बुझ्नलाई मत्ती सुसमाचार 5 अध्यायमा 5 अध्यायको 15 र 16 पद भन्नुहोस्। 15 र 16 पद। न त मानिसहरूले बत्ती बालेर पाथी मुनि राख्दछन् तर सामदानमाथि राख्दछन् र त्यसलाई घरभित्र हुने सबैलाई उज्यालो दिन्छ। त्यसैले तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूको असल कामहरू देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। यो लाइट्स बत्तीहरू तर यही प्रकारले गर्दा तेल चाहिँ हामीलाई एउटा कुरा हामीलाई बताउनुहुन्छ। यो चाहिँ हाम्रो असल कामहरू हाम्रो गवाहीका बारेमा यो चाहिँ हामीलाई बताउनुहुन्छ भनिकन जब प्रभु यीशु मसीहको आगमन चाहिँ ढिलो भयो भने हाम्रो गवाहीलाई हाम्रो असल कामहरूलाई हामी गर्दै हाम्रो गवाहीलाई यस्तो ठिक प्रकारले गर्दा हुनुपर्छ, हामी राख्नुपर्छ भनिकन यो वचनको भागद्वारा हामी बुझ्न सक्छौँ। यो 15 र 16 पदमा न त मानिसहरूले बत्ती
बालेर फाँथीमानि यो चाहिँ अङ्ग्रेजीमा पुटिङ अन्डर बुशल राख्दछन्, तर समाधानमाथि राख्दछन्। तर हामी चाहिँ यो बत्तीलाई क्यान्डल स्टिकमा समाधानमाथि राख्नुपर्छ, यो बुशलमा होइन। यो चाहिँ हामी एउटा कुरालाई हामी बताउनुहुन्छ, हाम्रो असल कामहरू छोडेर या प्रभुको निम्ति हामी खमर कसिएको जीवन छैन भने यस्तो प्रकारको बत्तीहरू एकदमै हामी चाहिँ हाम्रो असल कामहरू या प्रभुको जो महिमा हाम्रो जीवनबाट आउनुहुन्छ यो चाहिँ हामी गर्दैनौँ भने हामी पनि जसरी यो दोस्रो दृष्टान्तमा लेखेको छ हाम्रो जीवनमा पनि हुन्छ भनेर हामी बुझ्नुपर्छ। तर दोस्रो कुरा मार्कुस समाचार 4 अध्यायमा होला, मार्कुस समाचार 4को 21 पद पढ्नुहोस्। मार्कुस समाचार 4को 21 पदलाई पढ्नुहोला। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, के बत्ती पाथीमुनि वा खाटमुनि राख्न ल्याइँदैछ र? अनि के सामदानमाथि राख्नलाई होइन र? यहाँ बत्ती चाहिँ फाँथीमुनि या खाटमुनि यो चाहिँ फेरि हामीलाई यो एकदमै लेजी या निन्द्राको जीवन, आत्मिक जीवनमा चाहिँ हामी सबै प्रभुको कामहरू छोडेर या सङ्गति सबै कुराहरू छोडेर प्रभुको वचन या प्रार्थनामा समय बिताउने कुराहरू छोडेर या असल कामहरू छोडेर जीवन चाहिँ अल्छीपनको जीवनलाई हामीलाई बताउनुहुन्छ। यो चाहिँ जब हाम्रो जीवनमा छ भने हाम्रो बत्तीहरूमा चाहिँ तेल छैन भन्ने कुरा हामीलाई बताउनुहुन्छ। तर तेस्रो अरू एउटा यसको बत्तीहरूको बारेमा 3 प्रकारले गर्दा 3वटा सुसमाचारहरूमा पाउँछौँ। तेस्रो कुरा चाहिँ लुका सुसमाचार 8 अध्यायको 16 पद पढ्नुहोला। लुका सुसमाचार 8को 16 पद पढ्नुहोस्। कुनै मानिसले बत्ती बालेपछि त्यसलाई भाडाले छोप्दैन अथवा त्यसलाई खाटमुनि राख्दैन, तर भित्र पस्नेहरूले उज्यालो देखुन् भनेर त्यसलाई सामदानमाथि राख्छ। यो चाहिँ त्यसलाई भाडा जस्तो लेखिएको छ। तेस्रो कुरा यो खाट या भाडा या अरू एउटा कुरा मत्ती समाचार या लुका समाचारमा पनि लेखिएको छ, बुशल जस्तो अङ्ग्रेजीमा भन्नुहुन्छ। यो चाहिँ वेसल भाडाले, यो चाहिँ वेसल चाहिँ एउटा कुरा हामीलाई बताउनुहुन्छ, यो संसारको काम धन्दा यसमा चाहिँ भएर यो उसको पछि भएर प्रभुको कुराहरूलाई प्रभुको कामहरूलाई छोडेर यो हाम्रो गवाई या असल कामहरू छोडेर जीवनको बारेमा हामीलाई बताउनुहुन्छ। बत्तीहरूको बारेमा या तेलको बारेमा चाहिँ यस्तो प्रकारको हामी बुझ्न सक्छौँ। दोस्रो दृष्टान्त जो चाहिँ मत्ती समाचार 25 अध्यायमा लेखिएको छ, बिजी वाचिङ माने हामी चाहिँ असल कामहरू गर्दै यो चाहिँ हाम्रो गवाईहरूलाई हाम्रो असल कामहरूलाई हामी गर्दै यस्तो प्रकारको जीवन चाहिँ हामी जिउनुपर्छ भनिकन फेरि एउटा कुरा हामीलाई बताउनुहुन्छ। यो चाहिँ लुका सुसमाचार 12 अध्यायको 35 पदलाई हामीलाई बताउनुहुन्छ। हाम्रो बत्तीहरू एकदमै जलिरहेको कुरा चाहिँ हामी गर्नुपर्छ। ढिलो भयो भने फेरि यदि प्रभुको आगमन ढिलो भयो भने यो तेल चाहिँ हाम्रो जीवनमा हामी सधैँभरि यो जलन प्रभुको काममा, प्रभुको या कुराहरूमा, विश्वासको जीवनमा, सेवाको कुराहरूमा, व्यक्तिगत यो आत्मिक जीवनमा पनि, प्रभुको वचन या प्रार्थनाको जीवनमा या पारिवारिकको जीवनमा एकदमै हामी होसियार भएर कसरी हामी जिउनुपर्छ भनिकन दृष्टान्तको द्वारा हामी बुझ्न सक्छौँ। एउटा कुरा उनीहरू त चाहिँ यो 5वटा मूर्ख कुमारीको बारेमा हामी चाहिँ बुझ्न सक्छौँ। दे डु नट नो द एमिनेन्ट कमिङ अफ लर्ड जीसस क्राइस्ट। प्रभु यीशु मसीह चाहिँ एकदमै निश्चय आउनुहुन्छ भनिकन उनीहरूलाई थाहा छैन। ढिलो भयो भने के गर्नुपर्छ भने उनीहरूलाई थाहा छैन। फर्स्ट प्याराबल पहिलो दृष्टान्तद्वारा के बुझ्न सक्छौँ हामी, यो दुष्ट दासले गर्दा प्रभुको आगमन एकदमै इमिडिएटली
नसोचेको घडीमा आउनुहुन्छ भनिकन थाहा छैन। यिनीहरूको यो 5वटा मूर्ख यो खन्याको चाहिँ प्रभु यीशु मसीह इमिनेन्ट कमिङ, एकदमै निश्चय यो रातिको समयमा आउनुहुन्छ भनिकन उनीहरूलाई थाहा छैन। उनीहरू एकदमै चाहिँ यो कुराहरूलाई छोडेर तयार भएको जीवन चाहिँ हामी चाहिँ हेर्दैनौँ, तेल चाहिँ छैन। तर यो बुद्धिमतीहरूलाई चाहिँ तयार भयो, ढिलो भयो भने यो चाहिँ तेलको खाँचो छ भनिकन तयार भएर आउनुभयो। र हामी चाहिँ छिटो छिटो तेस्रो एउटा दृष्टान्त पनि हामी हेर्छौँ। यो दृष्टान्त चाहिँ मत्ती सुसमाचार 25 अध्यायमा लेखिएको छ। यो अध्यायमा चाहिँ यो थोडाहरूको दृष्टान्त यो चाहिँ यो हाम्रो बाइबलमा नेपाली बाइबलमा मुनि लेखिएको छ। यो दृष्टान्तमा चाहिँ हामी सबैलाई थाहा छ, यस कारणले गर्दा समय हामी बचाउनलाई हामी चाहिँ एउटा कुरा हामी गर्छौँ। यो चाहिँ आखरमा यो कुरा चाहिँ लेखिएको छ। यो चाहिँ हामी ध्यान गरेर हामी अगाडि हामी जानेछौँ। आखरमा चाहिँ 24 पदलाई पढ्नु होला, 24 पद या 25 पदलाई पढ्नुहोस्। तब एक तोडा पाउनेले आएर भन्यो, हे प्रभु, तपाईँ जहाँ रोप्नु भएको छैन त्यहाँ कट्ने गर्नुहुने र जहाँ छर्नु भएको छैन त्यहाँ बटुल्नु हुने कुशल मानिस हुनुहुन्छ भने मैले तपाईँलाई चिनेको थिएँ। अनि मलाई डर लाग्यो र गएर तपाईँको तोडा जमिनभित्र लुकाइदिएँ। हेर्नुहोस्, यो तपाईँको तोडा लिनुहोस्। तर 26 पदमा यस्तो लेखिएको छ, दुष्ट र आल्छे दास, यस्तो प्रकारको यस हजुर पढ्नुहोस्। त्यसका मालिकले जवाब दिएर त्यसलाई भने, हे दुष्ट र अल्छे दास, जहाँ मैले रोपिन त्यहाँ कट्ने गर्छु र जहाँ मैले छरिन त्यहाँ बटुल्छु भन्ने कुरा तैँले जान्दो रहेछस्। हामी कसरी हाम्रो खम्मर खसिएको कुरा हामी पनि यस्तो प्रकारको जीवन बिताउनु पर्छ भनिकन यो दृष्टान्तद्वारा पनि हामी बुझ्न सक्छौँ। यो तेस्रो दृष्टान्त हो बिजी वर्किङ। बुझ्नलाई यो 3टा टाइटल्स एकदमै याद राख्नुहोला, बिजी वेटिङ, बिजी वाचिङ एन्ड बिजी वर्किङ। प्रभुको दोस्रो आगमनको लागि यस्तो प्रकारको हामी चाहिँ तयार हुनुपर्छ भनिकन हामी चाहिँ पहिलो दृष्टान्तमा हामी यो कुरा हामी बुझ्नुभयो। हामी एकदमै खम्मर खसेको जीवन बिजी, हामी चाहिँ वाचिङ, प्रभु यीशु मसीह आउनुहुन्छ भनिकन जो काम प्रभु हामीलाई दिनुभयो यो चाहिँ हामी एकदमै गर्नुपर्छ भनिकन हामी चाहिँ प्रभुको इच्छालाई बुझेर प्रभुको इच्छाको अनुसार जीवन बिताउने कुरालाई हामीलाई बताउनुहुन्छ। दोस्रो दृष्टान्त बिजी वेटिङ, हामी चाहिँ प्रभु यीशु मसीह ढिलो भयो भने फेरि पनि हामी तयार भएर यो आत्मिक जीवनमा यो तेल या बत्तीहरूको जीवन, यो बत्तीहरू चाहिँ एकदमै जलिरहेको जीवन चाहिँ हामी जिउनुपर्छ भनिकन हामी चाहिँ यो संसारको कुराहरू, यो दबावटहरू हामीलाई हामीलाई एकदमै आत्मिक निन्द्रामा लाउनुहुन्छ भनिकन हामी बुझ्नुपर्छ। तर हाम्रो बत्तीहरू कसरी हामी राख्नुपर्छ, 3टा यो सुसमाचारको कुराहरूमा, सुसमाचारको किताबहरूमा हामी पायौँ। यो 3वटा कुराहरूमा 3टा कुरा हामी हेर्न पायौँ। हाम्रो यो बत्तीहरूलाई हामी चाहिँ कहाँ राख्नुपर्छ, असल कामहरू चाहिँ कसरी हामी गर्नुपर्छ भनिकन। तर यो तेस्रो यो दृष्टान्तमा चाहिँ बिजी वर्किङ हामी चाहिँ गर्नुपर्छ भनिकन प्रभु हामीलाई दान दिनुभएको छ। हामीलाई प्रभुको निम्ति हामी जो चाहिँ प्रयोग गर्नुपर्छ भनिकन धेरै प्रकारको हामीलाई दान दिनुभएको कुरालाई हामी हेर्न पाउँछौँ। 15 पद पढ्नुहोस्, मत्ती सुसमाचार 25 अध्यायको 14 र 15 पद पढ्नुहोला। त्यसको यात्रा गरिरहेका एकजना मानिस जस्तो हो, जसले आफ्ना दासहरूलाई बोलाए र आफ्नो सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। अनि तिनले एउटालाई 5 तोडा र अर्कोलाई 2 तोडा र अर्कोलाई 1 तोडा दिए। हरेकलाई त्यसकै योग्यता अनुसार दिए अनि तुरुन्तै तिनी यात्रामा हिँडिहाले। यो चाहिँ प्रभु यीशु मसीह अब स्वर्गमा जानु भएको कुरा, हामीलाई काम या दान दिनुभएको कुराहरूलाई बताउनुहुन्छ। यो उद्धार पनि एउटा दान हो,
या उद्धार या त्यसपछि धेरै कुरा प्रभु हामीलाई दिनुभएको कुरा हामी चाहिँ हेर्न पाउँछौँ। तर एउटा कुरा चाहिँ यो दृष्टान्त हामीलाई थाहा छ। 19 पद पढ्नुहोस्। 19 पद पढ्न होला। धेरै समयपछि यी दासहरूका मालिक आए र तिनीहरूसँग हिसाब लिए। हाम्रो प्रभु चाहिँ हिसाब लिनुहुन्छ भने हामी बुझ्नुपर्छ। हाम्रो प्रभु आउनुहुन्छ तर हिसाब चाहिँ लिनुहुन्छ भनिकन हामी चाहिँ एकदमै बुझ्नुपर्छ। यो दास चाहिँ दुष्ट दास जो चाहिँ 24 पदमा हामी पढ्यौँ यो दासलाई एउटा कुरा थाहा छैन कि यो चाहिँ प्रभु यीशु मसीह आउनुहुन्छ तर हिसाब पनि लिनुहुन्छ, इनाम पनि दिनुहुन्छ भनिकन यो दासलाई एकदमै थाहा छैन। जसरी दुईवटा दृष्टान्तहरूमा हामी हेऱ्यौँ तर एउटा दुष्ट दासको चाहिँ प्रभु यीशु मसीह इमिनेन्ट आउनुहुन्छ भनिकन थाहा छैन। तर दोस्रो दृष्टान्तमा चाहिँ यो मूर्ख यो कन्याहरूलाई चाहिँ प्रभु यीशु मसीह इमिनेन्ट एकदमै निश्चय आउनुहुन्छ भनिकन उनीहरूलाई पनि थाहा छैन। यो चाहिँ अङ्ग्रेजमा राम्रो गरी शब्दहरू लेखिएको छ, नेपालीमा कसरी भन्नु मलाई थाहा छैन। इमिनेन्ट भने एकदमै एनी टाइम नसोचेको समयमा आउनुहुन्छ भनिकन पहिलो दृष्टान्त। इमिनेन्ट भने he will definitely come even if he delays। यदि ढिलो भयो भने तर पनि प्रभु यीशु मसीह आउनुहुन्छ भनिकन उनीहरूलाई थाहा छैन दुष्ट दृष्टान्तमा। यो दृष्टान्तमा चाहिँ यो दुष्ट दासको चाहिँ एउटा कुरा यो दुष्ट दासलाई थाहा छैन। यो चाहिँ प्रभु यीशु मसीह एकदमै हिसाब लिनलाई या इनाम दिनलाई आउनुहुन्छ भनिकन थाहा छैन। तर हामी चाहिँ एउटा यो पहिलो दासलाई हामी हेर्छौँ। 20 पद पढ्नुहोस्। 20 पद पढ्न होला। अनि 5 टोला पाउनेले आएर यसो भन्दै अरू 5 टोला ल्यायो। तपाईले मलाई 5 टोला जिम्मा लगाउनु भएको थियो, हेर्नुहोस् ती बाहेक अरू 5 टोला मैले कमाएको छु। देन 21 पद पनि त्यसका मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासयोग्य दास, तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ, म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउने छु, आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर। यो चाहिँ हिसाब लिनुहुन्छ तर आदर पनि दिनुहुन्छ, इनाम पनि दिनुहुन्छ भनिकन यो दृष्टान्तको द्वारा हामी बुझ्न सक्छौँ। हाम्रो प्रभु यीशु मसीह दोस्रो आगमनमा हिसाब लिनुहुन्छ तर इनाम पनि दिनुहुन्छ। यो इनाम चाहिँ ठुलो हो। यो अधिकारको कुरा त लेखेको छ। मलाई यस्तो लाग्छ जब हामी चाहिँ प्रभुको निम्ति हामी बिजी वर्किङ, प्रभुको निम्ति हामी मेहनत गर्छौँ, परिश्रम गर्छौँ भने प्रभु यीशु मसीह आएर हामीलाई पनि एउटा अधिकार चाहिँ हामीलाई दिनुहुन्छ। अङ्ग्रेजीमा चाहिँ रुलर ओभर मेनी थिङ्स या धेरै यो ठाउँहरूको एउटा अधिकार जस्तो हामीलाई बनाउनुहुन्छ भनिकन म चाहिँ एउटा प्रोत्साहन दिनलाई म बताउँछु सबैलाई, हजुरहरूलाई पनि म तपाईँलाई म आशा गर्छु। यदि हामी एकदमै विश्वासी भएर यस्तो प्रकारको जीवन हामी बिताउँछौँ भने हुनसक्छ प्रभु चाहिँ जब प्रभु यीशु मसीह आउनुहुन्छ धेरै यो संसारमा चाहिँ 1000 साल राज्य हामी चाहिँ गर्नेछौँ। त्यति बेला हामीलाई पनि हजुरहरूलाई पनि धेरै ठाउँहरूको माथि 10 या 20 या 5 या शहरहरूको माथि एकदमै अधिकारी चाहिँ जस्तो हामीलाई एकदमै बनाउनुहुन्छ भनिकन इनाम दिनुहुन्छ या हामीलाई एकदमै आदर दिनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो दुष्ट दासलाई यो कुरा थाहा छैन। हामी पनि यस्तो प्रकारको हामी बुझ्नुपर्छ। हाम्रो प्रभु हिसाब लिने या इनाम दिने प्रभु हो। यो जब आउनुहुन्छ यो कुरा चाहिँ गर्नुहुन्छ भनिकन म चाहिँ अब अन्त गर्नलाई म आशा गर्छु। र एउटा कुरा हजुरहरूको बताउनलाई आशा गर्छु। यो चाहिँ रोमी सुसमाचारमा आउनु होला। रोमी सुसमाचारको 14 माफ गर्नु होला, रोमी किताबमा 14 अध्यायको 10 पद तर 11-12 पद पनि पढ्न होला। रोमी 14 अध्यायको 10 देखि 12 पदसम्म। तर तिमी किन आफ्नो भाइको न्याय गर्दछौ र किन आफ्नो भाइलाई तुच्छ ठान्दछौ? किनकि हामी सबै ख्रीष्टको न्याय आसनका सामु उभिनेछौँ। किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, म जीवित छु, यसकारण हरेक
बुढा मेरो सामु टेकिनेछ र हरेक जीवले परमेश्वरलाई स्वीकार गर्नेछ। त्यसै कारण हामी मध्ये हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछन्। लेखा दिनेछन् यस्तो लेखिएको छ। हामी चाहिँ दोस्रो आगमनमा तीनटा कुरा हामी बुझ्नुपर्छ। यो तीनटा दृष्टान्तको द्वारा यो तीनटा घटनाहरूको बारेमा पनि पहिलो कुरा चाहिँ ऱ्याप्चर, जो मण्डली उठाइ लैजाने कुरा। दोस्रो कुरा चाहिँ यो थुमाको विवाह। तेस्रो कुरा चाहिँ क्रिसको न्याय आसन। तीनटा दृष्टान्तहरूद्वारा हामी तीनटा कुरा बुझ्नुभयो। बिजी वाचिङ, बिजी वेटिङ एन्ड बिजी वर्किङ। यही प्रकारले गर्दा हामी ऱ्याप्चरको बारेमा या थुमाको विवाहको बारेमा या क्रिसको न्याय सिंहासनको बारेमा पनि हामी बुझ्नुपर्छ। यो चाहिँ प्रभु यीशु मसीहको दोस्रो आगमनमा एकदमै इम्पोर्टेन्ट घटनाहरू हो। यो तीनटा उदाहरण या दृष्टान्तको द्वारा पनि हामी बुझ्न सक्छौँ तीनटा कुरा। कसरी हामी चाहिँ ऱ्याप्चरको निम्ति तयार हुनुपर्छ पहिलो दृष्टान्तको द्वारा। दोस्रो दृष्टान्तद्वारा हामी चाहिँ कसरी हामी यो थुमाको विवाहमा पनि प्रभुको आनन्दमा हामी भागीदारी भन्छौँ भनिकन हामी बुझ्न सक्छौँ। यो तेस्रो कुरा, यो तेस्रो उदाहरण दृष्टान्तको द्वारा हामी क्रिसको न्यायको सिंहासन अगाडि चाहिँ यो इनाम पाउनलाई हामी कसरी तयार हुनुपर्छ भनिकन रोमी 14 अध्यायको 10 पदमा लेखिएको छ दोस्रो भागमा। किनकि हामी सबै क्रिसको न्याय आसनको सामु उभिनेछौँ। देयर आर टू थ्रोन्स अफ जजमेन्ट। वान इज क्रिसको न्याय आसन। जब संसारमा 7 सालको महासङ्कटको समय हुन्छ, सङ्कटको समय, त्यति बेला आकाशमा चाहिँ हुने कुराहरू, तुमाको विवाह, यो क्रिसको न्याय सिंहासन, यो चाहिँ इनाम दिनलाई, हामी हिसाब दिनलाई यो नयाँ आसनमा हामी चाहिँ अगाडि आउनुपर्छ भनिकन यस्तो लेखिएको छ। हामी चाहिँ यसकारण हामी मध्ये हरेकले परमेश्वरलाई आफ्नो आफ्नो लेखा दिनुपर्छ भनिकन हामी बुझ्नुपर्छ। यो चाहिँ यो दास तेस्रो दृष्टान्तमा भएको दुष्ट दासलाई थाहा छैन। हामी चाहिँ यो कुरा हामी बुझ्नुपर्छ। एक दिन हामी चाहिँ क्रिसको न्यायासनको अगाडि यो ऱ्याप्चर भएपछि हामी एकदमै हामी खडा भएर हामी लेखा दिनुपर्छ भनिकन जब हामी चाहिँ एकदमै राम्रो गरी हाम्रो जीवन बिताउँछौँ भने हामी बिजी वर्किङ जो चाहिँ हामी प्रभुको निम्ति जो दान हामीलाई दिनुभएको छ, हामी व्यापार जस्तो गरेर प्रभुको निम्ति हामी जिउँछौँ भने जो चाहिँ प्रभु हामीलाई दिनुभयो, उद्धार दिनुभयो, प्रभुको वचन दिनुभयो, या प्रार्थनाको दान दिनुभयो, या वचन दिनलाई दान दिनुभयो, या अरूलाई प्रोत्साहन दिने दान दिनुभयो, यो सबै जब हामी प्रयोग गर्छौँ भने प्रभु चाहिँ हामीलाई इनाम दिनुहुन्छ भनिकन, अधिकारी जस्तो हामीलाई बनाउनुहुन्छ भनिकन हामी चाहिँ यो इनाम पाउनलाई हामी चाहिँ एकदमै हाम्रो दौड या हाम्रो आत्मिक जीवन चाहिँ हामी मेहनत गरेर परिश्रम गर्दै अगाडि बढ्नुपर्छ भनिकन यो कुराहरूद्वारा हामी बुझ्न सक्छौँ। छिटो छिटो एउटा कुरा हामी पढेर हामी अन्त गर्नेछौँ। मार्को सुसमाचार 13 अध्यायमा आउनु होला। मार्को सुसमाचार 13 अध्यायको 33 पददेखि 37 सम्म छिटो छिटो पढ्नु होला। तिमीहरू जान्दैनौ किनकि मानिसको चाहिँ कालो देशमा जाने मानिसको हो, जसले आफ्नो घर छोडे र आफ्ना दासहरूलाई अधिक अनि हरेकलाई आफ्नो काम दिए र ढोकालाई ढोकाउनु भनी आज्ञा दिए। यसकारण तिमीहरू जागा रह, किनकि कहिले आउँछन् तिमीहरू जान्दैनौ। साँझमा, मध्यरातमा, भारे बाज्दा वा बिहान अचानक आउँदा कहीँ उनले तिमीहरूलाई निदाइरहेका भेटाउलान्। अनि म तिमीहरूलाई जे भन्दछु त्यही म सबैलाई भन्दछु, जागर हो। यो कुराहरूमा चाहिँ जो काम चाहिँ सबैलाई दिनुभएको कामलाई हामी गर्नुपर्छ भनिकन हामी हेर्न पाउँछौँ। जसरी तेस्रो यो दृष्टान्तमा लेखिएको छ, अचानक आउँदा कहीँ उनले तिमीहरूलाई निदाहरूको भेटाउनलाई, यस्तो प्रकारको लेखिएको छ। हामी यसकारणले गर्दा हामी जागा रहनुपर्छ प्रभु यीशु मसीहको आगमनको निम्ति। जो दान हामीलाई दिनुभएको छ यो प्रयोग गरेर प्रभुको निम्ति हामी लाभदायक जीवन जिउनुपर्छ भनिकन। तर अरू एउटा कुरा पढ्नुहोस्, दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदलाई पढ्नु होला।
किनकि दुस- शरीरमा गरिएका कामहरूका निम्ति हरेकले चाहे असल काम चाहे खराब आफूले जे जस्तो गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबैजना ख्रिस्टको न्याय सन्त सामु देखा पर्नुपर्छ। यो चाहिँ दोस्रो आगमनमा भएको कुरा। हामी चाहिँ उद्धार सित्तैमा पायो, तर इनाम पाउनलाई हामी मेहनत गर्नुपर्छ भनिकन, असल कामहरू चाहिँ हामी गर्नुपर्छ भनिकन यो दृष्टान्तद्वारा हामी बुझ्न सक्छौँ। तीनटा कुराहरू हामी हेर्न पायो। हामी चाहिँ एउटा आधार पद लिएर लुका सुसमाचार 12 अध्यायको 35 पदलाई एउटा आधार पद जस्तो हामी लिएर हामी तीनटा दृष्टान्त चाहिँ हामी ज्ञान गर्नुभयो। यस्तो लेखिएको छ, तिमीहरूका कम्मर कसिएको र तिमीहरूको बत्तीहरू बलिरहेको होउन् भनिकन। यो अध्यायमा पनि यो दृष्टान्तहरू लेखिएको छ। दुईटा दृष्टान्तहरू छन्, तर मत्ती सुसमाचारमा तीनटा दृष्टान्तहरू हामी हेर्न पायौँ। हामी यस्तो प्रकारको टाइटल्स पनि दियो, बिजी वाचिङ, बिजी वेटिङ एन्ड बिजी वर्किङ। यो चाहिँ तीनटा हामी काम गर्नु कसरी रेडी हुनुपर्छ, बिजी वाचिङ, बिजी वेटिङ। हाम्रो प्रभु आउनुहुन्छ, यस कारणले गर्दा हामी बुद्धिमान या विश्वासयोग्य दास जस्तो हुनुपर्छ। प्रभुको इच्छा बुझेर हामी इच्छाको अनुसार हामी जिउनुपर्छ भनिकन। दोस्रो दृष्टान्तमा बिजी वेटिङ, हाम्रो प्रभु निश्चय आउनुहुन्छ भनिकन हामी तयार भएर ढिलो भयो भने तेल पनि हाम्रोसँगै हुनुपर्छ भनिकन हामी बुझ्दै एउटा बुद्धिमान जस्तो हामी जीवन जिउनुपर्छ। यो बत्तीको बारेमा तेलको बारेमा पनि बाइबलमा धेरै कुरा लेखिएको छ। तर यो बत्ती कसरी हामी चाहिँ असल काम गर्दै प्रभुको निम्ति हाम्रो गवाईहरू असल कामहरू प्रभुको महिमाको निम्ति हामी देखाउनुपर्छ भनिकन यो एकदमै सम्हाल्नुपर्छ भनिकन हामी बुझ्न पायो। तर तेस्रो दृष्टान्तमा बिजी वर्किङ, हामी कसरी हामी चाहिँ क्रिस्टको न्यायको सिंहासनको अगाडिमा हिसाब दिनुपर्छ या इनाम पाउनुपर्छ भनिकन हामी बुझ्न सक्छौँ। तीनटा घटनाहरू जो चाहिँ प्रभु यीशु मसीहको दोस्रो आगमनमा भएको छ, यो घटनाहरूको बारेमा पनि तीनटा दृष्टान्तहरू हामीलाई बताउनुहुन्छ। एउटा चाहिँ ऱ्याप्चरको बारेमा, दोस्रो चाहिँ थोमाको विवाहको बारेमा, तेस्रो चाहिँ क्रिस्टको न्याय आसन। या थोमाको विवाह क्रिस्टको न्याय आसन चाहिँ मध्य आकाशमा हुन्छ। जब चाहिँ यो संसारमा यो चाहिँ एकदमै सङ्कटको समय हुन्छ, संसारमा विलाप, तर आकाशमा चाहिँ रमान हुन्छ। जब हामी एकदमै यसै प्रकारले गर्दा हामी तयार बसेर हाम्रो प्रभुको निम्ति हामी जग्गा रहेर इन्तजार गर्छौँ भने प्रभु हामीलाई सहायता गरेका हुन्।